नमस्कार म रामबाबु बैठा बीरगंजबाट हजुरहरुलाई आज मैले आफ्नो परिचयको बारेमा कुरा गर्छु म यो च्याप्टरसँग रिलेटेड भएको हुनाले यहाँलाई मैले अलिकति केही जानकारी दिन चाहन्छु आजको यो च्याप्टर हो हामीले यो एन्थ टर्म र कुनै पनि नम्बरको प्याटर्न कसरी पत्ता लगाउने र त्यसको नेक्स्ट टर्म कसरी पत्ता लगाउने भन्ने कुरा हामी यस आजको यस च्याप्टरमा डिस्कसन गर्छौँ र यसै क्रममा मैले यही च्याप्टरसँग रिलेटेड मैले 2066 सालको कुरा हो यो जतिखेर यो नयाँ नयाँ जुन आएको थियो नाइन्थ क्लासमा एन्थ टर्म कसरी पत्ता लगाउने भने त्यतिखेर मैले 2066 सालमा त्यतिखेर म रामेछाप जिल्लाको गणित शिक्षा परिषदको म सदस्य थिएँ र त्यही क्रममा हामीहरूले के गरेका थियौँ भने डक्टर हिराबहादुर महर्जन सरलाई हामी बोलाएका थियौँ र उहाँबाट ट्रेनिङ सञ्चालन गरेर त्यसमा हामी पनि ट्रेन लिएका थियौँ त्यतिखेर त्यही एन्थ टर्म कसरी पत्ता लगाउने भन्ने कुरा र अन्य म्याथमेटिक्स टपिकहरू बारे पनि डिस्कसन भएको थियो र सुरुमा यो च्याप्टर जतिखेर आयो त्यतिखेर हामीलाई पनि धेरै मतलब अप्ठ्यारो हुन्थ्यो विद्यार्थीहरूलाई बुझाउन सम्झाउन र पछि बिस्तारै हामीहरू पनि खोजतलास गऱ्यौँ यसको बारेमा अध्ययन गऱ्यौँ पछि ठिक हुँदै गयो र 2066 सालमा हामी एन्थ टर्मको बारेमा ट्रेनिङ लिएका थियौँ र त्यसै क्रममा मैले त्यो पनि त्यहाँ ट्रेनिङबाट केही कुराहरू सिकेँ र त्यसै क्रममा मैले धुली खेलमा पनि ट्रेनिङ लिनु भएर त्यहाँ पनि एन्थ टर्मको बारेमा एन्थ टर्म कसरी पत्ता लगाउने बारेमा पनि त्यहाँ ट्रेनिङमा छलफल भयो गरियो सिकियो र त्यस्तै गरी आउँदाखेरि मैले बिरगन्जमा पनि बिरगन्जमा पनि यो धेरै ट्रेनिङहरू मैले सञ्चालन गरेँ त्यसमा पनि यो कुराहरू मैले सेयर गरेँ र शिक्षक सेवा आयोगमा पनि पढाउँदाखेरि त्यहाँ पनि एन्थ टर्म निकाल्ने कुराहरू पनि त्यहाँ पनि सेयर गरेँ सिकाएँ र सिकेँ पनि यस्तै गरी सर्लाही जिल्लामा पनि मैले एउटा ट्रेनिङको क्रममा ट्रेनिङ दिन गएको थिएँ फेसिलिटेटको रूपमा त्यहाँ पनि मैले यो कुराहरू सेयर गरेको थिएँ अर्थात् मेरो भन्नुको मतलब के छ भने यो एन्थ टर्म यो यहाँहरूलाई मलाई लाग्छ आजको यस च्याप्टरमा मतलब धेरै कुराहरू यहाँहरूले आजको यस च्याप्टरमा यहाँहरूले मलाई लाग्छ अलिकता मतलब अध्ययन गर्ने या खोज्ने र अलिकता आफूलाई चे गर्ने मलाई लाग्छ यो आजको यस टपिकले यहाँहरूलाई पक्कै नै केही न केही दिन्छ त्यसैले सबभन्दा पहिला हामीले चाहिँ के गर्यौँ भने यो एन्थ टर्मको सुरुवात गर्नुभन्दा अगाडि मलाई लाग्छ सबभन्दा पहिला सिक्वेन्स एन्ड सेरिजको बारेमा बुझ्न जरुरी छ र मलाई लाग्छ सिक्वेन्सको कुरा गर्दाखेरि सिक्वेन्सलाई हामी चाहिँ के गर्छौँ भने बढीभन्दा बढी स्टुडेन्टहरूलाई डिफिनेसन लेखाएर र त्यसलाई हामी के गर्छौँ याद गर्न लगाउँछौँ र वास्तवमा के हो भने यो हाम्रो जुन सिक्वेन्स एन्ड सेरिज जुन अहिले हाम्रो एन्थ टर्म पत्ता लगाउने जुन कुरा हो यो टोटली के हो भने यो आगमनात्मक मेथड हो यो आगमन विधि हो यसमा चाहिँ उदाहरण इक्जाम्पलहरू दिँदै हामी लास्टमा के गर्ने हो फर्मुलातिर सूत्रतिर लिएर जाने हो अर्थात् जेनरलाइजेसन लास्टमा गर्ने हो त यो चाहिँ आगमन विधिको विशेष गरी प्रयोग हो त यसमा चाहिँ हामीले सिक्वेन्स र सेरिजको बारेमा पनि कुरा गर्छौँ हल्का अनि जस्तो सिक्वेन्स को नेपाली चाहिँ के हुन्छ अनुक्रम हुन्छ र यो सिक्वेन्समा के हो त भन्दाखेरि यो एउटा नम्बरहरूको के हो त रखाइ हो त्यो एउटा निश्चित रुलको आधारमा एउटा निश्चित नियमको आधारमा यदि नम्बरहरूको एरेन्जमेन्ट गरिदियो भने त्यसलाई हामी के भन्छौँ सिक्वेन्स भन्छौँ जसरी 2, 4, 6 अनि 8, 10 सपोज गरेर यति छ त यो जुन छ जसरी 2, 4, 6, 8, 10 भयो यो के भयो त यसलाई यो एउटा निश्चित चाहिँ रुलको आधारमा कसरी यो रुल निर्माण भयो त भन्दाखेरि हामी यसलाई हेर्न सक्छौँ कि दुईमा कति जोड्यो भने 4 हुन्छ त 2 मा 2 एड गऱ्यो भने कति हुन्छ 4 हुन्छ त्यस्तै गरी 4 मा कति एड गऱ्यो भने 6 हुन्छ त +2 त्यस्तै गरी 6 मा कति एड गऱ्यो भने 8 हुन्छ त सरी 6 मा कति एड गऱ्यो भने 8 हुन्छ 2 त्यस्तै गरी 8 मा पनि हामी के गर्यो भने +2 एड गऱ्यो भने कति हुन्छ 10 हुन्छ अर्थात् यो एउटा डिफिनिट रुल हो त्यसैले हामी यहाँ सिक्वेन्सको डिफिनिसन कसरी दिन सक्छौँ भने कि अरेन्जमेन्ट अफ द नम्बर इन डिफिनिट रुल इज कल्ड सिक्वेन्स अर्थात् त्यो नम्बरहरूको एउटा निश्चित चाहिँ होइन एउटा डिफिनिट रुललाई फलो गरेर
र नम्बरलाई हामी अरेन्जमेन्ट गर्दै भने त्यसलाई हामी के भन्छौ सिक्वेन्स भन्छौ अर्थात सिक्वेन्सको टाइपको कुरा गरे भने सिक्वेन्सको टाइपको कुरा गरे भने यो कतिवटा टाइप हुन सक्छ यसको यो सिक्वेन्समा के हुन्छ दुईटा टाइप हुन सक्छ एउटा फाइनाइट सिक्वेन्स हुन सक्छ भने अर्को के हुन्छ इनफाइनाइट सिक्वेन्स हुन सक्छ अब फाइनाइट सिक्वेन्स भनेको यो भयो हैन अब यो फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म फोर्थ टर्म र फिफ्थ टर्ममा यो इन्डो त्यसरी अर्को यहाँ छैन अब इन्फाइनाइटमा यसलाई हामी चाहिँ इन्फाइनाइटको लियो भने अर्को एक्जाम्पल हामी लियो भने 1, 3, 5, 7, 9 यो चाहिँ के भयो फाइनाइट भइहाल्यो फाइनाइट सिक्वेन्स र यो के भयो इन्फाइनाइट यो फाइनाइट र इन्फाइनाइट त्यसरी मलाई लाग्छ यो फाइनाइट र इन्फाइनाइटको बारेमा एकदम क्लियर हो त्यस्तै गरी अर्को हामी सिरिजको बारेमा कुरा गरौँ सिरिज के हो भने सिरिज यसमा पनि मलाई लाग्छ यदि सिक्वेन्स क्लियर छ भने सिरिजमा के हुन्छ भने अब यहाँ कमा हुन्छ होइन हामीले चिन्ने भनेको तरिका यो कमा नै यसरी हुन्छ त्यसलाई हामी के भन्छौँ सिक्वेन्स भन्छौँ अनि त्यस्तै गरी यसलाई चाहिँ हामी के गर्छौँ भने सिरिज के हो भने द सम अफ अरेन्जमेन्ट अफ द नम्बर इन डिफिनिट रुल होइन यसलाई यसैले हामी चाहिँ के गर्यो भने सबैलाई सम गरिदियो भने 2+4+6+8+10 यस्तै गरी अर्को नम्बरमा हामी 1+3+5+7+9 डलर यसलाई हामी के भन्न सक्छौँ त यो सिरिज हो अर्थात् सिरिज भनेको के भयो त सिरिज र सिक्वेन्समा के डिफ्रेन्सेस भयो सिक्वेन्समा के हुन्छ यसरी कमा हुन्छ भने सिरिजमा के हुन्छ सबमा प्लस हुन्छ प्लस या माइनस पनि हुनसक्छ प्लस माइनस हुनसक्छ त त्यसरी के हुन्छ भने हामी यसलाई चाहिँ के भन्छौँ सिरिज के हो त सम अफ अल टर्म्स अफ सिक्वेन्स इज कल्ड सिरिज त्यसरी यसलाई मन लाग्छ धेरै मतलब लामो नगरौँ सिक्वेन्स भनेको त्यस्तो नम्बरहरूको एरेन्जमेन्ट हो जुन एउटा डिफिनिट एउटा रुल देखाउँछ रुल बताउँछ त्यसलाई हामी के भन्छौँ सिक्वेन्स भन्छौँ र यो दुईवटा टाइप हुन्छ एउटा फाइनाइट सिक्वेन्स र अर्को इन्फाइनाइट सिक्वेन्स र वाट इज सिरिज सिरिज इज द सम अफ अल टर्म्स अफ सिक्वेन्स इन डिफिनिट रुल इज कल्ड सिरिज यो पनि के हुन्छ यसको पनि टाइप यो पनि के हुन्छ त फाइनाइट सिरिज र यो इन्फाइनाइट सिरिज फाइनाइट र इन्फाइनाइट सिरिज हुन्छ र यो हामीले कुरा गरिरहँदाखेरि फाइनाइट र इन्फाइनाइट सिरिज अनि यसरी चाहिँ हामी के गर्छौँ भने सिक्वेन्सको धेरै हामी धेरै चाहिँ के गर्छौँ सिक्वेन्सको टाइपहरू पढ्छौँ र कुनै पनि सिक्वेन्सको एन्थ टर्म कसरी पत्ता लगाउने र त्यो सिक्वेन्स जसरी चाहिँ भनौँ यो अहिले 2, 4, 6, 8, 10 हो भने यसको अर्को नेक्स्ट टर्म कति आउँछ त्यो पत्ता लगाउँछौँ या प्याटर्न कसरी निर्माण गर्ने र यसलाई अहिलेसम्म भनौँ अहिलेसम्म भन्दा मैले आफ्नो जानेअनुसार यसलाई कुन कुन मेथडबाट यसलाई एन्थ मेथडको युज गरेर एन्थ टर्म फाइन्ड आउट गर्ने त्यो यावत मेथडको बारेमा मलाई लाग्छ हामी यहाँ डिस्कसन गर्छौँ र यो मैले देखेको र जानेको अहिलेसम्मको तालिम लिएको र दिएको त्यसमध्येमा सबै कुराहरूलाई यहाँसम्म हामी म राख्ने कोसिस गर्छु र यसमा यो जुन हामीले अहिलेसम्म जुन पढेको सिक्वेन्सको टाइपहरूमा जस्तो कि अर्थमेटिक सिक्वेन्स जोमेट्रिक सिक्वेन्स र हार्मोनिक सिक्वेन्सको बारेमा पनि हल्का कुरा गर्छु तर त्योभन्दा पहिला चाहिँ हामी के कुरा गरिरहेछौँ भने लिनियर सिक्वेन्सको कुरा गर्छौँ र हामी चाहिँ पहिला लिनियर सिक्वेन्सको कुरा गर्दैछौँ र मलाई लाग्छ यो भिडियो यहाँहरूले सबभन्दा पहिला यहाँ युट्युबबाट सुपर म्याथमेटिक्स लर्निङ मेरो च्यानल हो त्यहाँबाट यहाँहरू हेर्न सक्नुहुन्छ र त्यो च्यानल मलाई लाग्छ यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला लाइक गर्नुहोला र यो सेयर गरेर अन्य मलाई लाग्छ शिक्षक साथीहरू र विद्यार्थीहरूलाई पनि यो बिच सेयर गरिदिनु होला किनभने यो नलेजहरूको डिस्कसन जति हामी डिस्कसन गऱ्यौँ भने यसलाई नयाँ कुराहरू यसबाट हामी निकाल्न सक्छौँ र यो मलाई लाग्छ त्यसैले यहाँ हाम्रो एफबी पेज चाहिँ फेसबुक पेजमा सुपर म्याथमेटिक्स लर्निङ त्यहाँ मेरो छ पेज त्यहाँ पनि गएर लाइक गर्नुहोला र यो भिडियो चाहिँ विशेष गरी हामी युट्युबमा म राख्छु सुपर म्याथमेटिक्स लर्निङ मेरो च्यानलको नाम हो र पहिला सुरु गरौँ लिनियर सिक्वेन्सलाई हामी के गर्न सक्छौँ भने यसरी टिएन इक्वल्स टु एएन प्लस बी लेख्छौँ अब यसलाई चाहिँ हामी जेनरलाइज गरौँ जेनरलाइज गर्दाखेरि
जसरी चाहिँ हामी यहाँ T1 यसमा चाहिँ यन राखौँ यहाँ अब यसमा चाहिँ सपोज गरौँ 1, 2, 3, 4 5 सम्म राखौँ जसरी यसमा चाहिँ हामीले यहाँ टिएनमा हामीले यहाँ 1 राख्यो भने यहाँ कति हुन्छ त यहाँ ए प्लस बी हुन जान्छ त्यसरी यो 2 राख्यो भने कति हुन्छ 2a प्लस के हुन्छ बी हुन्छ त्यस्तै गरी 3a प्लस के हुन्छ बी हुन्छ र त्यहाँ यहाँ के हुन्छ त 4a प्लस बी 5a प्लस के हुन्छ बी हुन्छ अब यसलाई चाहिँ हामी के गर्यो भने यो एउटा के बन्न गयो त एउटा सिक्वेन्स बन्न गयो यो एउटा सिक्वेन्स हो यो एउटा हामी एक के बन्न सक्छ यो एउटा यो के हो त सिक्वेन्स बन्न गयो यो एउटा के बन्न गयो त सिक्वेन्स बन्न गयो अब यो दुइटैको बिचमा हामीले यो टर्मबाट यो टर्म माइनस गरौँ अर्थात् के हुन्छ त 2a ए माइनस गऱ्यो भने के भयो ए भइहाल्यो अनि यो बीबाट बी माइनस गऱ्यो भने के हुन्छ क्यान्सल भइहाल्छ त्यस्तै गरी यता 3a 2a माइनस गऱ्यो भने के हुन्छ त ए हुन्छ र यसबाट हामीले 4a 3a माइनस गऱ्यो भने कति हुन्छ ए हुन्छ र यो बीबी काटिन्छ र त्यस्तै गरी यता 5a 4a माइनस गऱ्यो भने कति हुन्छ ए हुन्छ र यो प्लस बी यहाँ माइनस बी हुन्छ र यो के हुन्छ क्यान्सल हुन्छ अर्थात् के देखिरहेछौँ भने हामीले कि यसमा के देखिरहेछौँ कि यो टर्ममा हामीले प्लस ए गऱ्यो भने यो टर्म बन्छ यही हो प्याटर्न यसलाई हामी प्याटर्न भन्छौँ अर्थात् यो टर्ममा ए प्लस गऱ्यो भने के हुन्छ यो यसमा एमा ए एड गऱ्यो भने कति हुन्छ 2a प्लस बी हुन्छ त्यसै गरी 2a ए एड गऱ्यो भने कति हुन्छ 3a हुन्छ प्लस बी हुन्छ अब 3a ए एड गऱ्यो भने कति हुन्छ 4a प्लस बी हुन्छ त्यसै गरी 4a ए एड गऱ्यो भने कति हुन्छ 5a प्लस बी हुन्छ अब मलाई बताउनुहोस् कि यसमा अब चाहिँ हाम्रो यहाँ फेरि हामी के गर्दैछौँ प्लस ए गर्दैछौँ भने अब यसपछिको नेक्स्ट टर्म के हुन्छ यसपछिको नेक्स्ट टर्म के हुन्छ यसमा हामीले के गर्यो भने 5a ए एड गऱ्यो भने यहाँ के बन्छ त 6a प्लस के हुन्छ बी हुन्छ यसरी नै हामी के गर्छौँ त यो प्याटर्नको माध्यमबाट अर्थात् हाम्रो 5 टर्मसम्म हामी निकाल्यौँ र 6 टर्म के हुन्छ त्यो 7 टर्म के हुन्छ यसरी के गर्छौँ भने त्यो टर्म पत्ता लगाउँछौँ पहिलो नम्बरमा र अर्को चाहिँ कुरा के देखिरहेको छ भने जसरी यहाँ यसको हामी फर्स्ट डिफरेन्स भन्छौँ यो सिक्वेन्सको हाम्रो फर्स्ट डिफरेन्समा के देखिरहेको छौँ त कन्स्ट्यान्ट भयो अर्थात् के भयो त कमन भइहाल्यो कमन या कन्स्ट्यान्ट भनौँ कन्स्ट्यान्ट के भयो त ए ए ए ए ए सबै के भयो त कमन भइहाल्यो अर्थात् कन्स्ट्यान्ट भइहाल्यो त फर्स्टै डिफरेन्समा यदि कन्स्ट्यान्ट भइहाल्यो भने त्यसलाई हामी के भन्ने लिनियर सिक्वेन्स भन्ने फर्स्ट डिफरेन्समा कन्स्ट्यान्ट या इक्वल भइहाल्यो भने त्यसलाई हामी के भन्ने लिनियर सिक्वेन्स भन्ने अब यहाँ चाहिँ के हुन्छ भने यसलाई यहाँलाई एनालाइसिस गर्नेलाई हामी यसलाई एनालाइसिस गर्दाखेरि एनालाइसिस के गरौँ भने अब टिएन निकाल्दाखेरि यहाँ हेरौँ है टिएन निकाल्दाखेरि त हामीलाई यहाँ जसरी हामीलाई त एएन प्लस बी चाहियो त्यो यो ए के रहेछ त यो ए त तपाईँको के रहेछ त फर्स्ट डिफरेन्स रहेछ नि यो फर्स्ट डिफरेन्सको यो फर्स्ट डिफरेन्स रहेछ यो के छ त फर्स्ट हामीले यसरी लेखौँ एएन प्लस बी यो ए के छ त फर्स्ट डिफरेन्स हो के हो यो फर्स्ट डिफरेन्स हो होइन र यो बी के हो त बी चाहिँ हामी देखौँ त यो बी चाहिँ ए प्लस बीलाई अर्को पनि उसबाट पहिला लेख्न सक्छौँ हामी पहिला यो ए लेखौँ त्यसपछि यो बी लेखौँ त यसरी बी के हो त भन्दाखेरि त हामी देख्दाखेरि यहाँ चाहिँ सिक्वेन्सको पहिलो नम्बरमा हामी आयौँ अर्थात् यो निकाल्नु पऱ्यो र यो निकाल्नु पऱ्यो होइन त त्यसरी यो बी चाहिँ निकाल्दाखेरि कसरी हामी बी निस्किन्छ त यसलाई ध्यान दिउँ त जस्तो बी निकाल्नको लागि अर्थात् यसबाट ए प्लस बी अनि के गर्नु पऱ्यो भने यो माइनस गर्नु पऱ्यो तब नै गएर के हुन्छ त बी बन्छ अर्थात् हामीले यहाँ के बुझ्नु पऱ्यो भने कि यो बी चाहिँ के रहेछ त भन्दाखेरि बी के रहेछ त यहाँ चाहिँ यो ए प्लस बी भनेको यसलाई हामी चाहिँ फर्स्ट टर्म भनौँ फर्स्ट टर्म अफ
फर्स्ट टर्म यो ए प्लस बी के हो फर्स्ट टर्म हो अनि माइनस के हो यो त फर्स्ट डिफरेंस हो यसलाई माइनस गरे भने हामी के बुझौ यसलाई एनालाइसिस गरौ त जसरी यहाँ tn an plus b छ यो a के हो भने हामीले यो बुझौ जुन चाहिँ फर्स्ट डिफरेंस को यो कन्स्टन्ट जुन छ त्यो a यहाँ लेख्ने हैन अनि यो b के हो त भन्दाखेरि यो हाम्रो जुन सिक्वेन्स को फर्स्ट टर्म मीन्स a plus b र फर्स्ट डिफरेंस भनेको यो फर्स्ट डिफरेंस भनेको यो b अर्थात यसलाई हामी b b क्यान्सल गरे भने के हुन्छ त सरी यसमा चाहिँ हामीले a plus b बाट यहाँ माइ मिस्टेक भयो यहाँ चाहिँ के हुन्छ ए हुन्छ यो फर्स्ट डिफरेंस हाम्रो के छ त यहाँ a छ यहाँ मिस्टेक भएको थियो अनि यहाँ के देखिराछौ त प्लस a र माइनस a क्यान्सल गरे भने के हुन्छ b हुन्छ अर्थात यसरी हाम्रो चाहिँ के हुन्छ यो लिनियर सिक्वेन्स ठीक यस त्यहाँ त लिनियर सिक्वेन्स हामीले यन्थ टर्म कसरी पत्ता लगाउँछौ त्यो मेन यही फर्मुलाले युज गरे यसरी गर्ने र यो फर्मुलाले युज गर्ने यो a निकाल्छौ कसरी यो फर्स्ट डिफरेंसबाट b कसरी निकाल्छौ त सिक्वेन्स को फर्स्ट टर्मबाट फर्स्ट डिफरेंस के गर्छौ माइनस गर्छौ र त्यो के हुन्छ त b हुने जान्छ यसरी हामी गर्छौ यसलाई चाहिँ एग्जांपल लिएर हामी हेर्दै छौ यसरी चाहिँ हामी एग्जांपल लियौ फाइन्ड द नेक्स्ट टर्म एन्थ टर्म एन्ड टेन्थ टर्म यसलाई चाहिँ हामी के गर्छौ भने कसरी सोल्युसन गर्छौ यसमा चाहिँ पहिला हामी यो लिन्छौ फर्स्ट स्टेप मा 7 15 23 31 डट अनि यसमा चाहिँ के गर्छौ भने 15 बाट 7 माइनस गरौ कति हुन्छ 8 हुन्छ 23 बाट 15 माइनस गरे भने कति हुन्छ प्लस 8 हुन्छ र 30 15 मा प्लस 8 गरे भने कति हुन्छ यहाँ 8 छ 5 13 को 3 1 क्यारी ओभर 1 एन्ड 2 त्यस्तै गरी 31 मा 23 माइनस गरे भने कति हुन्छ प्लस 8 यस्तै के हुन्छ बढ्दै जान्छ अब यसमा चाहिँ हामी के देखिराछौ भने कि यो हाम्रो फर्स्ट डिफरेंसमा के छ त प्लस 8 छ प्लस 8 प्लस 8 भइरहेको छ अब यहाँ चाहिँ हामी यो ए त हामीलाई थाहा भयो फर्स्ट डिफरेंस यो के हो फर्स्ट डिफरेंस हो यो फर्स्ट डिफरेंस हो त फर्स्ट डिफरेंसमा हाम्रो के भयो प्लस 8 भयो त्यसैले हामी के गर्छौँ ए इक्वल्स टु के भयो 8 भइहाल्यो त यसलाई यो फाइन्ड आउट गर्नुभन्दा पहिला जुन हामीसँग क्वेसन थियो नि नेक्स्ट टर्म त्यस नेक्स्ट टर्म भनिरहेको छ त नेक्स्ट टर्म हामीले कसरी फाइन्ड आउट गर्ने जस्तो के भयो यहाँ चाहिँ के देखिरहेको छ भने 23 मा प्लस 8 गरे भने 31 हुन्छ त नेक्स्ट टर्म के हुन्छ हाम्रो नेक्स्ट टर्म कति हुन्छ यसमा 31 मा 8 गरे भने प्लस 8 गरे भने कति आउँछ 39 आउँछ यसरी हामी के गर्छौँ अर्थात् नेक्स्ट टर्म त नेक्स्ट टर्म कति आयो त नेक्स्ट टर्म हाम्रो कति भयो 39 भइहाल्यो यो चाहिँ नेक्स्ट टर्म हो नेक्स्ट टर्म 39 भयो अब यहाँ चाहिँ हाम्रो फर्स्ट डिफरेन्सलाई हामी के भनेको थियौँ ए भनेको थियौँ त्यसरी यो फर्स्ट डिफरेन्स ए इक्वल्स टु भयो अब यो 7 हाम्रो चाहिँ के थियो 7 हाम्रो 7ले यसलाई चाहिँ तपाईँ अर्को पनि तरिकाबाट गर्न सक्नुहुन्छ डाइरेक्टली बी निकाल्नु पनि सक्नुहुन्छ या यसलाई हामी चाहिँ के गर्न सक्छौँ ए प्लस बी इक्वल्स टु के लेख्न सक्छौँ यहाँ 7 लेख्न सक्छौँ अनि अर यो चाहिँ ए को भ्यालु यसमा पुट गर्यो भने कति आउँछ त ए प्लस बी इक्वल्स टु 7 देयरफोर बी इक्वल्स टु 7 माइनस 8 इक्वल्स टु कति भयो माइनस 1 अनि त्यसपछि हामीसँग फर्मुला के छ टिएन इक्वल्स टु एएन प्लस बी ए कति आयो त 8 एन अनि बी कति आयो माइनस 1 अब हेरौँ हामीले जसरी यो लेखिसकेपछि यो मेरो एन्सर राइट हो कि रङ हो त्यसलाई चेक गर्नको लागि हामी फेरि यसमा चाहिँ के गर्छौँ त्यसलाई चेक गर्छौँ कसरी चेक गर्छौँ जसरी कि हामी यहाँ फर्स्ट टर्म हो 1 यसमा पुट गऱ्यो भने 8 1 जा 8 8बाट 1 माइनस गर्नु कति आउँछ 7 त्यस्तै गरी अब यहाँ यो 1 2 3 4 5 यसरी यो 2 हो सेकेन्ड टर्म हो टी 2 हामी जसलाई भन्छौँ यो यसलाई त 8 हुन्छ 16 16 1 माइनस गर्यो भने कति हुन्छ 15 अब यसको मतलब हाम्रो के हो यो नि यो एन्थ टर्म के हो ठिक छ एन्थ टर्म पनि के भयो फाइन्ड आउट गर्यो अब अर्को चाहिँ टेन्थ टर्म भनिरहेछ अर्थात् यो टिएनको हाम्रो कति भयो क्वेसन आयो भनिरहेछ
टेन्थ टर्म फाइन्ड आउट गर्नलाई त यहाँ के हो टी टेन अर्थात् एट इन्टु टेन माइनस वान इक्वल्स टू एटी माइनस वान के भयो सेभेन्टी नाइन यसरी चाहिँ हामी के गर्छौँ निकाल्छौँ यसरी त्यो एउटा के भयो त यसरी हामी भर्खर अघि जुन एउटा फर्मुला जुन जेनरलाइज गऱ्यौँ त्यो फर्मुलाको आधारमा हामीले जे लिनियर सिक्वेन्सलाई यसरी हामी के गर्छौँ यसलाई बनाउन सक्छौँ या अर्को जुन एउटा जुन प्याटर्न निर्माण हुन्छ त्यो प्याटर्न निर्माण गरेर पनि यहाँहरूले के गर्न सक्नुहुन्छ यसलाई बनाउन सक्नुहुन्छ अनि यसरी चाहिँ के गर्छौँ हामी अर्को नेक्स्ट मेथडलाई युज गर्यो भने नेक्स्ट मेथडमा के गर्न सक्छौँ भने नेक्स्ट मेथड जसलाई हामी नेक्स्ट मेथडमा यसलाई चाहिँ के गर्न सक्छौँ जस्तो कि हामीलाई अब प्याटर्न निर्माण गर्नु छ भने यसलाई प्याटर्न कसरी निर्माण गर्ने अब टी वान इक्वल्स टू त हामीसँग कति छ सेभेन छ त्यो एउटा कुरा के हामीले यहाँ ध्यान दिनुपर्छ भने जुन फर्स्ट डिफरेन्स जुन हाम्रो इक्वल छ नि त्यसलाई जहिले पनि हामी बिर्सिनु हुँदैन किनभने यसै यो हाम्रो धेरै इम्पोर्टेन्ट रोल यसले गर्छ त त्यसैले यो जुन फर्स्ट डिफरेन्स हो त्यसलाई हामी कति लेख्दैन यहाँ एट एन लेखिदिने अर्थात् एट एन सरी नलेख्ने अनि यहाँ चाहिँ यहाँ वान हो यहाँ के गर्ने वानले गर्ने अब यहाँ नि एट वान र एट त आयो तर हामीसँग कति छ सेभेन छ त्यहाँ कति राख्यो हामी लाग्छ हामी सेभेन आउँछ त वान अर्थात् यसरी फेरि अर्को पनि टी टूमा हेरौँ टी टूमा कति छ फिफ्टिन अनि इक्वल्स टू फेरि यो एटलाई हामी छोड्नु हुँदैन अनि यहाँ टू छ त्यो टू अनि त्यसपछि एट टू जा सिक्सटिन सिक्सटिनमा कति माइनस गर्नु फिफ्टिन हुन्छ वान यसरी के गर्छु यो प्याटर्नलाई हेर्दै गयो भने टी एन इक्वल्स टू कति बन जान्छ एट यहाँ वान टू छ यहाँ हेर्नु टू छ त यहाँ टू भइरहेको छ यसमा एट र वान के छ कन्स्ट्यान्ट छ यहाँ टू छ त यहाँ टू यहाँ वान छ त वान त्यसरी यहाँ एन राख्यो भने कति हुन्छ यहाँ टिएन हुने बित्तिकै यहाँ के हुन्छ त एट एन माइनस वान अर्थात् यसको हामी यस्तो पनि के गर्छौँ त यो यसरी पनि निकाल्न सक्छौँ त यो अन्त नेक्स्ट टर्ममा त त्यही मेथड हो र यो टेन्थ टर्ममा त हामीले यहाँबाट टेन फाइन्ड आउट गर्न सक्छौँ यो मेथडलाई पनि यसमा चाहिँ यहाँहरूले के बुझ्नुपर्छ भने सबभन्दा पहिला यो जुन फर्स्ट डिफरेन्सको यसलाई बिर्सिनु भएन यो यदि दिमागमा राखेर तपाईँ यसरी प्याटर्न निर्माण गर्नुहुन्छ भने मलाई लाग्छ धेरै इजी हुन्छ र अब चाहिँ हामी यसै कुरालाई अर्को मेथडबाट यहाँहरूको समक्ष म राख्न गइरहेको छु त्यस्तै गरी हामी अघि कुरालाई लिन्छौँ जसरी हाम्रो अघि के थियो भने एउटा सिक्वेन्स थियो त्यो सिक्वेन्स के थियो सिक्वेन्स जुन हाम्रो लिनियर लिनियर सिक्वेन्स थियो त्यसमा चाहिँ कति थियो हामीसँग यो थियो नि त टिएन इक्वल्स टू एएन प्लस बी यसमा हामीले के गरेको थियो वान राख्यो वान राख्दाखेरि कति हुन्थ्यो ए प्लस बी त्यसरी टू राख्यो भने टू ए प्लस बी थ्री ए प्लस डी फोर ए प्लस डी फाइभ ए प्लस बी यसरी अब चाहिँ यो सिक्वेन्समा हामीले चाहिँ यो त यो कुरा हामीलाई क्लियर छ कि यसमा टू एबाट ए माइनस गऱ्यो भने कति हुन्छ यहाँ ए हुन्छ त्यस्तै ए हुन्छ यहाँ पनि के हुन्छ ए नै हुन्छ यहाँ पनि के हुन्छ ए नै हुन्छ यो प्लस ए प्लस प्लस छ किनभने यसमा हामी यो एड गऱ्यो भने यो बन्छ यसमा यो एड गऱ्यो भने यो बन्छ यो क्लियर छ अब चाहिँ यसमा मैले यो मेथडमा चाहिँ के हुन्छ भने नि कि यसमा चाहिँ हामीले कसरी यो एउटा कुनै सिक्वेन्स भइहाल्यो त्यो सिक्वेन्स कसरी हामी फर्स्ट डिफरेन्स के भयो इक्वल भयो हामीले फाइन्ड थाहा भयो कि यो चाहिँ के छ त के अरे लिनियर सिक्वेन्स हो यो एउटा कुनै क्वेसन मानिहालौँ अब यसलाई हामीले जेनरलाइज गर्दैछौँ यो फर्मुला हाम्रो आइपुग्छ यो चाहिँ अहिले लेखेको छ नि हामी यही फर्मुला निकाल्दै निकाल्न गइरहेका छौँ अब यसलाई चाहिँ हामी भनौँ एउटा कुनै सिक्वेन्स लियौँ यो अहिले हामी दिमागबाट हटाइहालौँ एउटा कुनै सिक्वेन्स हो अब यसमा चाहिँ के गर्ने भने जसरी यहाँ चाहिँ यन लेख्ने अब फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म फोर्थ टर्म र यो यसरी फिफ्थ टर्म लेखौँ अनि त्यसपछि के गरौँ भने यहाँ जुन हाम्रो सिक्वेन्स हो यो त अहिले एन्थ टर्म नै हो बढ्दै जान्छ एनसम्म यो त बढ्दै जान्छ त्यसैले हामी चाहिँ यहाँ अब होइन सिक्वेन्सै लेखौँ यसलाई सिक्वेन्स सिक्वेन्स त्यसमा सिक्वेन्स हामी के लेखौँ भने सरी ए प्लस बी टु ए प्लस बी अनि यसमा हामी थ्री गरे त भने थर्ड टर्म हाम्रो के छ थ्री ए प्लस बी फोर ए प्लस बी फाइभ ए प्लस के अरे बी अब यसमा जुन कुरा के छ भने नि यो जुन हाम्रो फर्स्ट डिफरेन्स इक्वल हो भने यो यनमा हामीले यसलाई मल्टिप्लाई गर्ने अर्थात् यहाँ चाहिँ के लेख्ने त एएन लेख्ने एएन अर्थात् यसमा हामी यनमा सबै मल्टिप्लाई गर्दाखेरि यो के हुन्छ त ए हुन्छ यो कति हुन्छ टु ए यो कति हुन्छ थ्री ए यो कति हुन्छ फोर ए यो कति हुन्छ फाइभ अर्थात् यहाँले के बिर्सिनु हुँदैन भने जसरी यो फर्स्ट डिफरेन्स हाम्रो भयो यो जुन
फर्स्ट डिफरेंस हो यो पहिला चाहिँ हामी यो फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म फोर्थ टर्म लेख्ने त्यसपछि यो जुन हाम्रो सिक्वेन्स हो त्यो सिक्वेन्स लेख्ने त्यसपछि यो जुन हाम्रो फर्स्ट जुन डिफरेन्समा इक्वल आएको हो जुन कमन हो जुन कन्सटेन्ट हो इक्वल जुन नम्बर आउँछ त्यो नम्बरले यसलाई सबैलाई मल्टिप्लाई गरेर यसरी लेखिदिने ठिक छ अनि त्यसपछि के गर्ने अब यसबाट यो माइनस गर्ने अर्थात् त्यसलाई हामी यदि सपोज गरौँ टिएन लेट गऱ्यो भने यसमा के हुन्छ त टिएन माइनस एन भइहाल्छ अब यहाँ टी अर्थात् यसबाट योबाट यो माइनस गर्नु छ भने त प्लस एबाट ए माइनस गर्यो भने यो ए कटिहाल्यो के बाँकी बस्यो बी टुएबाट टुए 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 प्लस बी माइनस टुए गऱ्यो भने के हुन्छ टुए कटिहाल्छ के भन्छ बी यसमा कति बन्छ बी यसमा कति बाँकी रहन्छ बी यसमा कति बाँकी रहन्छ बी इट मिन्स लुक हियर दिस इज ओन्ली बी देयरफोर वी क्यान राइट हियर Tn minus An equals to B and therefore Tn equals to An plus B this is the nth term we found nth term यसरी चाहिँ हामी के गर्छ यो मेथडलाई पनि युज गरेर हामी के गर्न सक्छौँ कुनै पनि सिक्वेन्सको nth term फाइन्ड आउट गर्न सक्छौँ यसरी अब यो त भयो अब यसलाई हामी चाहिँ एक्जाम्पलबाट फेरि एउटा एक्जाम्पल लिएर यो थर्ड मेथडलाई हामी कसरी चाहिँ एक्जाम्पलबाट गर्न सक्छु त्यही जुन अघिको इक्जाम्पल ल्याएको थियौँ त्यही इक्जाम्पललाई सक्दो म लिन कोसिस गरिरहेको छु यहाँ एउटा इक्जाम्पल लियौँ त्यही इक्जाम्पल अघिको इक्जाम्पल लियौँ यो यस्तो छ 7, 15, 23, 31 अब यसमा 15 7 माइनस गऱ्यो भने कति हुन्छ प्लस 8 अघि सेम छ 8 यहाँ पनि के छ त प्लस 8 अब यसमा चाहिँ अघिकै जस्तै इक्जाम्पल हामीलाई लिएका थियौँ यसमा चाहिँ हामी फेरि के गर्छौँ त यही एन लेख्छौँ पहिला एन लेख्ने त्यसपछि फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म फोर्थ टर्म फिफ्थ टर्म यसरी जहाँसम्म पनि यहाँहरू अब चाहनुहुन्छ अब लेख्नुहुन्छ तर थोरै लेख्नु किनभने हामीलाई त एन्थ टर्म फाइन्ड आउट गर्नु छ अनि त्यसपछि हामीले यो सिक्वेन्स लेख्ने यो जुन सिक्वेन्स हो त्यो सिक्वेन्सलाई हामी टिएन भनेर लेख्दैनौँ यहाँ 7, 15, 23, 31 अब त्यस्तै गरी यहाँ 39 लेखिदिउँ त्यसरी के हुन्छ त डट बढ्दै जान्छ अब त्यसपछि हामीले यो जुन यो फर्स्ट डिफरेन्स हो यो बिर्सिनु भएन किनभने यही त हाम्रो लिनियर सिक्वेन्स देखाउँछ कि फर्स्ट डिफरेन्समा कन्सटेन्ट आउनु इक्वल आउनु यो फर्स्ट डिफरेन्सले हामी योभन्दा पहिला के गर्थ्यौँ योभन्दा पहिला हाम्रो फर्स्ट डिफरेन्स के थियो ए आएको थियो अनि हामी एन्थमा यो सबै यो नम्बर अफ टर्म्समा हामी के गरेको थियौँ मल्टिप्लाई गरेको थियौँ यहाँ चाहिँ हामी कतिले मल्टिप्लाई गर्छौँ त एटले कतिले रे एटले गर्दाखेरि कति हुन्छ त एट वान जा एट एट टू जा 16 एट थ्री जा 24 एट फोर जा 32 अनि एट फाइभ जा 40 यसरी के हुन्छ बढ्दै जान्छ अब चाहिँ हामी यसमा मल्टिप्लाई गरौँ मल्टिप्लाई गऱ्यौँ भने के हुन्छ यहाँ सरी माइनस गरौँ टिएन माइनस एटेन अर्थात् 7 एट माइनस गर्यो भने कति हुन्छ माइनस वान माइनस वान माइनस वान र यहाँ पनि माइनस वान यहाँ माइनस वान अनि यसरी के हुन्छ माइनस माइनस वान हुँदै जान्छ अर्थात् देयरफोर टिएन माइनस एटेन इक्वल्स टु कति भयो त वान भइहाल्यो सो देयरफोर टिएन इक्वल्स टु कति भयो त एटेन माइनस वान यही के हो त हाम्रो रिक्वायर्ड एन्सर यो मेथडलाई पनि युज गरेर यहाँहरूले यसरी पत्ता लगाउन सक्नुहुन्छ अघिको मेथड यो मेथडमा यहाँहरूले मलाई लाग्छ केही कुराहरू फरक पाउनु भएको पक्कै होला यो मेन कुरा यो बुझ्ने हो यहाँ अरू त सब मलाई लाग्छ यहाँहरू बुझिसक्नुभएको छ र फोर्थ मेथडमा यहाँहरूले मैले यहाँ कुरा केही भन्दैछु जस्तो टिएन इक्वल्स टु फोर्थ मेथडमा के हो भने त्यही त्यसैको जेनरलाइज गरेर आएको यो जस्तो फर्स्ट टर्म प्लस एन माइनस वान गर्ने अनि त्यसपछि फर्स्ट जुन हाम्रो डिफरेन्स आउँछ त्यो फर्स्ट डिफरेन्स बाई वान फ्याक्टोरियल वान फ्याक्टोरियल हामी किन गर्छौँ भने यो एउटा चाहिँ हामी फर्मुलाको जेनरलाइजेसन गर्दैछौँ त्यस्तै गरी हामी यो लिनियर सिक्वेन्समा यो भयो भने क्वाड्रेटिक सिक्वेन्समा के हुन्छ क्युबिक सिक्वेन्समा के आउँछ यसरी हामी के गर्छौँ यसलाई यो मेथडलाई तपाईँलाई निरन्तरता दिन्छौँ अब यहाँ चाहिँ फर्स्ट टर्म प्लस एन माइनस वान र यो फर्स्ट डिफरेन्स हामी यसलाई जस्तो अघि सेम इक्जाम्पल लिएको छु मैले प्लस एट यहाँ पनि प्लस एट र यो पनि के भयो प्लस एट यसरी के हुन्छ बढ्दै जान्छ
अर्थात यसमा हामी चाहिँ के गर्छ कसरी निकाल्ने हो त भन्दाखेरि यसको टीएन हाम्रो यसको यो सिक्वेन्सको टीएन कति हुन्छ त यसलाई युज गरेर यो फर्मुलालाई त्यसलाई हामी चाहिँ एकदम इजी छ यो मेथड टीएन निकाल्नको लागि जस्तो फर्स्ट टर्म के हो त यसको फर्स्ट टर्म हाम्रो 7 छ त्यो 7 लेख्छौ अनि प्लस n माइनस 1 त्यो लेख्छौ नै है अनि फर्स्ट डिफरेंस हाम्रो चाहियो जुन यो के हो त यो फर्स्ट डिफरेंस हो फर्स्ट डिफरेंस अफ द फर्स्ट के यो यो फर्स्ट टर्म यो सब के हो त त यो के भयो फर्स्ट डिफरेंस हाम्रो कति हो त 8 हो 8 बाइ 1 फ्याक्टोरियल भनेको हामी किन लिन्छौ भने फर्स्ट डिफरेंस अर्थात लिनियर सिक्वेन्समा फर्स्ट डिफरेंसमा कन्स्टन्ट हुनु मतलब फर्स्ट डिफरेंसमा कन्स्टन्ट हुनु त्यसैले 1 फ्याक्टोरियल सेकेन्ड डिफरेंसमा कन्स्टन्ट भयो भने 2 फ्याक्टोरियल यसरी चाहिँ हामी के गर्छौ त्यसैले यो 1 फ्याक्टोरियल भनेको के हुन्छ त 1 नै हुन्छ त्यसैले यहाँ के भयो 7 प्लस अब यसलाई हामी सिम्प्लिफाई गर्दाखेरि कति आउँछ त यसलाई मल्टिप्लाई गरौ 8n माइनस 8 यो 1 को त भनिन छैन यसलाई सोलुसन गरे भने कति हुन्छ 8n माइनस 1 सो देयरफोर tn इक्वल्स टु 8n माइनस 1 अब यो कुरा चाहिँ के छ भने फ्याक्टोरियल को बारेमा अब 9 र 10 को बच्चाले त बुझ्दैन त्यसैले यो चाहिँ कुरा मन लाग्छ यो जस्ट एनालाइसिस को लागि हो हामीले डिस्कसन ग्रुपमा हामी सरहरुलाई यो मन लाग्छ एउटा डिस्कसन लाई हामी लिउ यो कसरी यसरी हुँदो रहेछ र हामीलाई चाहिँ नलेज को लागि हो र यसलाई हामी चाहिँ यो या डाइरेक्टली यसलाई 1 फ्याक्टर नलेखेर मन लाग्छ सिधै यहाँ फर्स्ट डिफरेंस लेख्न सकिन्छ त्यस्तै गरी अर्को उसमा गयो भने क्वाड्रेटिक गयो भने त्यतिखेर यसको बारेमा डिटेल छलफल गर्छु र भिडियोलाई मन लाग्छ यहाँहरुले धेरै भन्दा धेरै शेयर गरेर शेयर गरिदिनु होला अनुरोध गर्दै यो भिडियोलाई म यही अन्त्य गर्छु थ्यांक यू